नमस्कार आदरणीय दर्शक सबैको ध्यान अब संसदतिर छ। संसदले नयाँ सरकार कसरी देला सर्वोच्च अदालतले ऐतिहासिक निर्णय गर्यो। संसद पुनर्स्थापना गरिसकेपछि अब को बन्ला यो देशको प्रधानमन्त्री? केपी शर्मा ओलीले राजीनामा नदिँदाखेरि अब के होला? अविश्वासको प्रस्ताव संसदमा कसरी प्रवेश होला र प्रचण्ड माधवकुमार नेपाल समूहले केपी शर्मा ओलीलाई अब कसरी हटाउन सक्नुहोला त? नेपाली कङ्ग्रेससँग सहकार्यको सम्भावना के छ भन्ने बारेमा आज हामी देशको राजनीतिमा गहिरो समीक्षा गर्दैछौँ। हाम्रो बीचमा देशका श्रेष्ठ नेता नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवकुमार नेपाल समूहका पनि अध्यक्ष र पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। सर्वोच्चको फैसलापछि तपाईँ निकै खुसी हुनुभयो, लड्डु पनि बाँड्नुभयो र केपी शर्मा ओलीले भन्नुभयो त्यो लड्डु त अब काम लाग्दैन। तपाईँ के भन्नुहुन्छ? यस्ता कुराको पनि मैले टिप्पणी गर्न मिल्छ। उहाँको स्तरमा मैले तल झर्न हुँदैन। उहाँको स्तरै त्यही हो। यही स्तरबाट उहाँको त्यही सांस्कृतिक धरातलले गर्दाखेरि सारा देशले दुःख भोगिरहेछ। किन उहाँमा त कुनै नैतिकता नामको चिज छैन, उहाँमा कुनै संस्कार नामको चिज छैन, लोकतान्त्रिक संस्कार छैन, मानवीय संस्कार पनि छैन। कम्युनिस्ट संस्कारको कुरा त टाढाको कुरा भयो। त्यसैले उहाँको बारेमा मैले देखेँ। तर तपाईँले खुसियाली मनाएको कारणले गर्दाखेरि केपी शर्मा ओलीको चित्त दुखाइ छ। लड्डुप्रति उहाँले व्यङ्ग्य गर्नुभएको छ। उहाँलाई गर्न दिनुहोस्। उहाँ भनेको यो चाहिँ अरूलाई घोच्ने कुरामा रमाउने मान्छे। उहाँलाई पीडा दिनमा आनन्द हुन्छ। उहाँ पीडक प्रवृत्तिको मानिस हो। उहाँले सबैलाई पीडा मात्र दिनुहुन्छ। उहाँले कसैको पनि कल्याण गर्नुहुन्न। उहाँलाई आफू आफ्नो स्वार्थ बाहेक उहाँलाई अरू केही पनि चाहिएको छैन। उहाँ यस अर्थमा यो देशको नम्बर 1 व्यक्तिवादी व्यक्ति हो। तर धेरै गऱ्यो भने उहाँका पूजकहरू, भजन मण्डलीहरू, ती भजन मण्डलीहरूको गुटको उहाँ नेता हो। अनि उहाँ भनेको एउटा निरङ्कुश प्रवृत्तिका व्यक्ति हो। पार्टीभित्र पनि उहाँको निरङ्कुशताबाट हामी आजित भइसकेका थियौँ। देश पनि उहाँको निरङ्कुशताबाट आजित भइसकेको हो र ब्युरोक्रेसी पनि उहाँको निरङ्कुशताबाट आजित भइसकेको हो। राज्यका सबै निकायहरू उहाँबाट वाक्क दिक्क भएका छन्। अब उहाँको अवसान बाहेक अरू कुनै बाटो छैन। उहाँको ओह्रालो लाग्नुभयो। उहाँको र उहाँको प्रवृत्तिको पतन निश्चित छ। प्रधानमन्त्रीको प्रतिक्रिया आयो। सर्वोच्चको ऐतिहासिक फैसला हो, तपाईँले भन्नुभयो जनताको जित हो भनेर भन्नुभयो। तर प्रधानमन्त्रीले सामान्य कुरा हो, यो ठुलो उपलब्धि होइन सर्वोच्चको निर्णय भनेर प्रधानमन्त्री प्रतिक्रिया दिनुभएको छ। तपाईँ यसलाई कसरी लिनुहुन्छ? संसारले के भन्छ? तपाईँ प्रत्येक घटनाक्रमको विश्लेषण गर्ने विश्लेषकहरू के भन्छन्? भौतिक जमातले के भन्छ? आम जनताले के भन्छन्? यो सिङ्गो कोर्स चेन्ज भएको होइन। केपी ओलीले अर्को कोर्समा लान खोजेकोलाई ठ्याक्क रोकेर मूल दिशातर्फ देशको व्यवस्थालाई लाने कदम चालिएको होइन। यो त साहसिक फैसला पनि हो। यत्रो धाक धम्की, अनेक किसिमका हल्ला, अनेक किसिमका फैलाइएका भ्रमहरू, यी सबैको बिचमा जुन हिसाबले सम्मानित सर्वोच्च अदालतबाट सम्माननीय प्रधान न्यायाधीशको नेतृत्वमा रहेको त्यो संवैधानिक बेन्चका माननीय न्यायाधीशजीहरूबाट निर्णय भएको छ। एक त यो सरप्राइज पनि मलाई लाग्यो। हामीले त सोचेका पनि थिएनौँ कि 11 गते फैसला हुनेछ भनेर। हामी त 12 गतेको विजय जुलुस मनाउनका लागि चाहिँ हामी चितवन लागेका थियौँ। त्यो पनि लागेको भन्दाखेरि 4 बजेको फ्लाइटबाट लागेको हो। यहाँ त सरप्राइजिङली यो कार्यशैली पनि एक हिसाबले वास्तवमा यस्तो दबावको बिचमा कसरी गर्नुपर्छ भन्ने कुरामा उहाँले बडो विचार पुर्याएको पनि देखिन्छ। हामीलाई यस्तै मानिसहरू चाहिएको छ, यस्तै शासक। त्यसो अदालतले सरप्राइज गिफ्ट दियो होइन तपाईँहरूलाई यसपटक? होइन, उहाँहरूले संविधानमा टेकेर संविधानलाई जोगाउने जुन ढङ्गले काम गर्नुभएको छ, मृत अवस्थामा पुर्याउन खोजेको यो मृत्युशैयामा छटपटाइरहेको संविधानलाई जसरी पुनर्जीवन दिनुभएको छ, यसले नेपालको राजनीति पनि व्यवस्था पनि जीवन्त भएर आएको छ। र यो जीवन्त राजनीतिभित्र, जीवन्त व्यवस्थाभित्र एउटा अगतिलो मानिस, संस्कारहीन, नैतिकताहीन मानिस अहिले पनि लाज नमानिकन प्रधानमन्त्रीको कुर्सीमा बसिरहेको देख्दाखेरि
हामीलाई त बडो ठुलो लज्जा बोध हुन्छ। कस्ता व्यक्ति यो कम्युनिस्ट पार्टीमा प्रवेश गरेका रहेछन्, कस्ता व्यक्ति यो आन्दोलनमा छिरेका रहेछन्, यो अभियानमा छिरेका रहेछन् भन्ने लाग्न थालेको छ। तर पनि धैर्य राख्नु पर्दो रहेछ। आज हामी देखिरहेका छौँ उहाँका साथमा भएका व्यक्तिहरू भित्रभित्रै पछुताइरहेका छन्, उनीहरूको प्रवृत्तिबाट असन्तुष्टि व्यक्त गरिरहेका छन् र यो रवैया ठिक होइन भनिरहेका छन्। तर उनी निरो जस्तै आफ्नै तालमा बाँसुरी बजाइरहेका छन्। सारा इटालीको रोम सहर जलिरहेको छ। निरोलाई कुनै मतलब छैन। ऊ एकदम पुरै जन्मदिवस मनाइरहेको छ, ऊ एकदम बत्ती बालिरहेको छ। यस्तो खालको कहीँ हुन्छ? संवेदनशीलता रति पनि छैन। आफूलाई लाज शरम नामको चिज पनि छैन। यो त जुन मोमेन्टमा उहाँले यो चाहिँ सर्वोच्चको फैसलाको एउटा शब्द सुन्नु भयो, अर्थात् प्रतिनिधि सभाको पुनर्स्थापना या प्रतिनिधि सभा विघटनको औचित्य छैन भने शब्द सुन्ने बित्तिकै राजीनामा ड्राफ्ट भइहाल्नु पर्थ्यो। तुरुन्त फैसला नआउँदै राजीनामा दिइहाल्नु पर्थ्यो। तर शरम भएका मान्छेमा, संस्कार भएका मान्छेमा, लोक लाज भएका मान्छेमा पो त्यो पाइन्छ त। केपी ओली लोक लाज भएका मानिस होइनन्। तर तपाईँले चिनेको केपी शर्मा ओलीको कुरा गर्दाखेरि उहाँले त स्पष्ट हिजो भन्नुभएको छ, म राजीनामा दिन्न र यही सरकार रहिरहन्छ र अब म ब्याक हुन्न, संसदमा जान्छु, फेस गर्छु, अविश्वासको प्रस्तावहरू पनि म सामना गरेर तयार छु। उहाँले कहिले भन्नुभएको छैन त्यस्ता कुरा। संसद पुनर्स्थापना हुँदैन भनेको होइन। उहाँका त सबै कुराहरूमा कुनै पनि कुराहरू चाहिँ भएको छैन। सबै कुरामा उहाँ फेल। तपाईँले पढ्नुभएको होला हिजोका पत्रिकाहरू। देशलाई उहाँले कति ठुलो अरब खरब ऋण भारमा उहाँले पुर्याउनु भएको छ। विकास निर्माणको स्थितिको कस्तो बिजोग गाली लाग्दो अवस्था छ। कुनै विधि प्रक्रिया पुर्याइकन निर्वाचनको घोषणा गर्ने काम चलाउ प्रधानमन्त्रीले जम्मै विधि प्रक्रिया बिचेर सबै सिस्टम भत्काएर शिलान्यास भइसकेको ठाउँमा फेरि शिलान्यास भइसकेको ठाउँमा फेरि उद्घाटन गर्नै नहुने चिजहरू अहिले गरेको छ। यी सबै चिज हेर्दाखेरि त उहाँमा त कुनै लोक लाज नामको चिज छैन। तपाईँहरूसँग विकल्प के छ? किनभने प्रधानमन्त्रीले स्पष्ट रूपमा आफ्नो बटम लाइन क्लियर देखिसक्यो। हामी राजीनामा नदिने पक्षमा पुगेका छौँ भनेर हिजो त नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओलीसम्मको निर्णय आइसक्यो। त्यस्तो छ किनभने दुर्योधन जस्ता, रावण जस्ता इतिहासमा ऐतिहासिक पात्रहरू पनि हामीले सुनेका छौँ। ज्याद्रा जसलाई भन्छ, त्यस्ता ज्याद्रा जसलाई भस्मासुर भनिन्छ, ओ भस्म हुने स्थितिमा पुगिसकेको छ। तर उसमा को दम्भ घटेको छैन। दम्भले लङ्काको दहन भयो, रावणको विनाश भयो। त्यो अति भइसकेपछि खति हुन्छ यतिकै भनिएको होइन। सबै क्षेत्रका सबै सेक्सनका मानिसहरू उहाँसँग असन्तुष्ट छन्। तर पनि उहाँमा कुनै किसिमको त्यसप्रति संवेदनशीलता छैन। त्यसलाई चाहिँ महसुस गर्ने प्रवृत्ति छैन। उहाँ महसुस गर्ने प्रकृतिको मानिस नै होइन। अरू मान्छेहरू असल मानिस के हुन्छ थाहा छ? आफ्नो गल्तीलाई फर्केर हेर्छ, स्वीकार गर्छ, सुधार्छ र राम्रो दिशामा अघि बढ्ने प्रण गर्दछ। तर ज्याद्रा मानिसहरू त्यस्ता गर्दैनन्। उनीहरू आफ्नो गल्तीलाई ठिक ठानिरहेका हुन्छन्, रातलाई दिन भनिरहेका हुन्छन्, दिनलाई रात भनिरहेका हुन्छन् र उनको इसारा अनुसारको घटनाक्रम घटेन भने सबैलाई तह लगाइदिन्छु भन्छन्। अहङ्कारको घोडामा सवार भएका हुन्छन्। वायुपङ्खी घोडा, सामान्य घोडा पनि होइन, त्यसमा सवार भइरहेका हुन्छन्। अब कारण के भयो भने उहाँ कुनै पनि आजसम्म आन्दोलनमा उहाँ संलग्न हुनुभएको पाउनुहुन्न। तपाईँ कुनै पनि आन्दोलनमा त्यसको विरोधी मान्छे। तर उहाँ भनिरहनु भएको छ लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, गणतन्त्रको लागि लडेकै नेता छैन। म त 50 वर्ष अघिदेखि गणतन्त्रको पक्षमा लडेको मान्छे हो। कहिले झापा विद्रोहदेखि गणतन्त्रमा जानु र बैलगाडा चढेर अमेरिका पुग्नु एउटै होइन भन्ने मान्छे यो देशमा को रहेछ थाहा छ कि? पल्टाउनु पर्यो पुराना घटनाक्रमहरू। त्यस हुनाले उहाँका कुराहरू त गफाडीको गफ हो। उहाँको कुरा सुन्नु भनेको गफाडीको गफ सुन्नु मात्रै हो।
मैले हटाउनको लागि पनि विकल्पहरू त छैन केपी शर्मा ओलीले। अर्को भनेको तमासेहरूको तमासा मात्रै हो। उहाँ गफाडीको गफ दिन अनि तमासाको चाहिँ प्रदर्शन गर्न सक्ने मान्छे हो। संयुक्त सरकारको कुरा तपाईँले गरिरहँदाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिनु भएन भने तपाईँहरूसँग विकल्प के छ? 1 2 3 नेपाली जनतालाई बताउनुहोस्। विकल्प त सिधा छ। उहाँलाई हामीले संसदीय दलको नेताबाट हटाइ नै सकेका छौँ। उहाँ नेपाल कम्युनिस्ट पार्टीको नेकपाको संसदीय दलको नेता हुनुहुन्न, होइन? अझै पनि फेरि उहाँलाई चाहिएको छ भने फेरि अर्को बैठक बसेर पनि निकालिदिन्छु। पुगेन त्यतिले भने कतिचोटि निकाल्नुपर्छ त्यतिले निकालिदिन्छु। कतिचोटिको बैठकबाट निकाल्दाखेरि हुन्छ भने विधिले के भन्छ त्यसको आधारमा पनि हामी गर्छौँ। हामी त विधि विधानमा चल्ने मानिस पऱ्यौँ। हामी त लोकतन्त्रका मूल्य र मान्यतालाई पालन गर्ने मानिस पऱ्यौँ। हामी संस्कारी मानिस पऱ्यौँ। हामी तरिकाबाट जान्छौँ, विधिको पालना गर्छौँ। दोस्रो कुरो, संसदमा उहाँ जानुहुन्छ, लोकलाजलाई लुकाएर छिपाएर भए पनि त्यहाँ पनि हामी निकाल्छौँ उहाँलाई। त्यसका लागि नेपाली कांग्रेस जो प्रतिपक्ष हो उसको धर्म पनि हो कि यस्ता भस्मासुर जो अदालतबाट तिरस्कृत र बहिष्कृत भइसकेका छन् यस्तालाई चाहिँ त्यहाँबाट विदा गर्नुपर्छ। नेपाली कांग्रेसले त्यो गर्छ भन्ने मलाई पुरा विश्वास छ। त्यसपछि जनता समाजवादी पार्टी उसले पनि साथ दिँदैन। त्यसै गरी नेपाल यो जनमोर्चा उसको पनि धारणा एकदम स्पष्ट छ। स्वतन्त्र सांसदहरू उहाँहरूको पनि धारणा क्लियर छ। भनेपछि अरू कुनै छन् भने अब फाटफुट बाहेक, फाटफुटले के गर्लान् थाहा छैन मलाई, होइन भने उहाँका विपक्षमा सबै छन्। सडक छ, देश छ, संसद छ र अब हामीले अदालतमा पनि देख्यौँ बिचरा केपी ओली निरीह हुन पुगे। उहाँकै कानुनको क्षेत्रका बडो विश्वासिला व्यक्ति सुभाष चन्द्र नेमाङजीको पनि मैले अन्तर्वार्ता सुने। नगर्नुहोस्, यो संविधान सम्मत कदम छैन, होइन यो भन्दै पनि अटेर गर्ने उहाँ अटेर प्रवृत्तिको मान्छे हो। उहाँ दम्भ गर्ने दम्भी प्रकृतिको मानिस हो। उहाँको चरित्र चित्रण गर्नका लागि त तपाईँले उहाँका चरित्रहरू के छन् त ख्याल गर्नुहोस्। र यो ठिकै आइरहेछ मिडियामा कि सवाल केपी ओली होइन, केपी ओली प्रवृत्ति हो। र त्यो प्रवृत्ति केपी ओली गएर मात्रै सिद्धिँदैन, त्यो प्रवृत्तिको पुनरावृत्ति अरू नेतामा पनि हुन सक्दछ। यो बडो ठिक ढङ्गको चरित्र चित्रण हो र यस्ता प्रवृत्तिबाट यो देशले मुक्ति चाहेको छ। त्यो ममा होस् जोसुकैमा होस्, त्यस्ता प्रवृत्तिहरू, विधिलाई मिच्ने प्रवृत्तिहरू, मन परि गर्न चाहने प्रवृत्तिहरू, अनि जसरी पनि सत्तामा टिकिरहन चाहने प्रवृत्ति हो, सत्ताको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति हो। यस्तो प्रवृत्तिबाट यो देशले मुक्ति चाहेको छ। लोकतान्त्रिक तरिकाबाट, राम्रो तरिकाबाट सबैको मन र विश्वास जितेर अघि बढ्ने कुराहरूको हामी सबैले आशा र अपेक्षा गरेका हुन्छौँ। तपाईँहरूले नयाँ गठबन्धन र समीकरणको लागि जसरी गृह कार्य सुरु गर्नुभएको छ नि, अब नेपाल कम्युनिस्ट पार्टी आधिकारिक रूपमा फुटेको छैन। केपी शर्मा ओली नै संसदीय दलको नेता त हुनुहुन्छ नि त आजको दिनमा। त हामीले निकालिसकेका छौँ। कस्तो कुरा गर्नुहुन्छ? कम्युनिस्ट पार्टीले निर्णय गर्छ कि कसले निर्णय गर्छ? तर केपी शर्मा ओलीले मान्नु भएको छ नि। कसले मान्छ त? हसँग पनि बहुमत छ अरे संसदीय दलमा। बोलाए भइ गयो नि त। आए हुन्छ नि, ल पहिले पार्टीमा आउनुहोस्। कहाँ आउने? स्थायी कमिटीमा? कहाँ आउने? केन्द्रीय कमिटीमा आउनुहोस्। संसदीय दलमा संसदको सामना गर्ने हिम्मत भएको भए त्यो मान्छेले संसदको अधिवेशन डाकेर विघटन गर्ने थियो। यसबाट पनि तपाईँ अनुमान लगाउनुहुन्न। जसको बहुमत थियो भने छ भने उसले संसदको अधिवेशनबाट उम्किन खोज्छ। त्यस हुनाले यदि सर्वोच्च अदालतबाट त यति राम्रो फैसला भइदियो कि संसद अधिवेशनको समय पनि तोकिदिए, किनभने यी त भस्मासुरै हुन्, गर्दैनन् यिनले, अधिवेशनै नबोलाइदेलान् भन्ने कुरालाई समेत हेक्का राख्यो। कति दूरदर्शी रहेछ सर्वोच्च अदालत र हाम्रा सम्माननीय प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू कि उहाँहरूले सबै पर्सिभ गर्नुभयो कस्तो प्रवृत्तिका मान्छे यो देशको शासक बनेको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको विश्लेषण गर्ने क्षमतालाई
मैले यति धेरै त ठानेको थिएन है। यस्तो ढङ्गले उहाँले सोच्न सक्नुहुन्छ भनेर त यो मलाई त मेरो त उहाँहरूप्रतिको सम्मान भाव बढेर गएको छ। निर्वाचन आयोगले आधिकारिकता तपाईँलाई दिएको छैन नि त आज। त्यसले गर्दाखेरि नयाँ समीकरणको लागि गठबन्धनको लागि त चुनौतीहरू छन् नि, कानुनी अडचनहरू त छ। केही पनि छैन। हामीलाई रोक्छ कसले? संसदमा प्रत्येक सांसदको आफ्नो अधिकारलाई रोक्छ कसले? केपी शर्मा ओलीले रोक्न सक्नुहुन्छ? शक्ति छ। कहाँको शक्ति? शक्ति भएको भए हालत हुन्थ्यो बिजोग, कन्त बिजोग, एक्लो निरीह कोठामा एक्लै बस्दाखेरि उहाँ एकदम चिच्याउनु हुँदो होला जस्तो लाग्छ मलाई। बाहिर आएर अर्को नाटक गर्नुहुन्छ होला उहाँ त नाटक गर्न सिपालु। उहाँ त वास्तवमा नाटक कर्मी हो। त्यसमा नयाँ सरकार बन्न सक्छ संसदबाट, तपाईँलाई विश्वास छ? केपी शर्मा भन्छ नि, नेपाली कङ्ग्रेससँग हामीले कुरा गरेका छौँ, शेरबहादुरजीसँगै कुरा गरेका छौँ, त्यस पार्टीका सभापतिसँग कुरा गरेका छौँ। उहाँहरूले आफ्नो पार्टीको बैठकबाटै सम्बन्धमा चाहिँ धारणा बनाउनु हुनेछ र उहाँले अदालतको फैसलाको स्वागत गर्नुभएको छ र केपी ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिनु एकदम राम्रो हुन्छ भन्ने कुरा उठाइसक्नु भएको छ। जनता समाजवादी पार्टीले पनि आन्दोलनकै मैदानमा उत्रेको थियो। नेपाली कङ्ग्रेस नै आन्दोलनको मैदानमा उत्रिएको थियो। आन्दोलनको जित भयो, सफलता भयो। हामीले यसलाई जनताको जित हो, न्यायको जित हो, सत्यको जित हो, यो ऐतिहासिक फैसला हो, यो साहसिक निर्णय हो भने हामीले त्यतिकै भनेका छैनौँ। हामीले मात्रै होइन, सबैले भनेका छन्। लोकतन्त्रमा विश्वास राख्नेहरू, संविधानवादमा विश्वास राख्नेहरू सबै खुसी छन्, हर्षित छन्। यसका विरोधमा जानेहरू मूर्छित छन् अनि बरबराउन थालेका छन्। त्यो बरबराहट केपी ओलीको मुखबाट निस्किरहेछ। यदि प्रधानमन्त्री राजीनामा दिनु भएन भने तपाईँको अस्त्र भनेको अविश्वासको प्रस्तावै हो कि अरू कुनै विकल्प छ? होइन, अर्को के हुन्छ त? तपाईँले कुनै संसदको नियमभन्दा फरक ढङ्गले चल्ने कुरा आउँदैन। त्यसो हुनाले हामीले प्रतिनिधि सभाको नियमावलीलाई हेर्ने हो, संविधानलाई हेर्ने हो। हट्न नचाहने मान्छेलाई त्यहाँ अविश्वासको प्रस्ताव दर्ता गरेर निकाल्ने हो, हटाउने। अविश्वासको प्रस्ताव ल्याउनको लागि तपाईँहरूलाई छ नि पार्टीभित्रबाट समस्या छ कि छैन? नेपाल कम्युनिस्ट छैन। हाम्रो पार्टीभित्र समस्या छैन। कानुनी रूपमा कुनै समस्याहरू आउँदैन? छैन। के को चाहिँ आउँछ? दुईवटा समूह छ नि त। दुईवटा समूहमा तपाईँहरू विभाजित हुनुहुन्छ त। आज आधिकारिक रूपमा नेपाल कम्युनिस्ट पार्टी त छैन। होइन, त्यो त कानुनी कुरा मात्रै नव्यावहारिक कुरा जानुहोस् न। कानुनी कुरा त आउला नि आज भोलिमा। निर्वाचन आयोगले तपाईँलाई वैधानिकता दिएन? होइन, उपाय नै छैन नि। हामी जिउँदैछौँ। निर्वाचन आयोगले त अब केही समय चुप लागेर बस्ने, दुवै समूहलाई निर्णय नदिने स्पष्ट भनिसकेको छ। ल हेरौँ न। आइसक्यो निर्वाचन आयोगको प्रतिक्रिया। आधिकारिकता नदिने अहिले तत्काल निर्वाचन आयोगको बारेमा विरोधमा म बोलिदिउँ भने ठान्नुभएको छ। म बोल्नेवाला छैन त्यसरी। यी सबै सम्मानित ठाउँ हुन्। जसरी सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूले ऐतिहासिक फैसला गर्नुभयो, निर्वाचन आयोगका हाम्रो प्रमुख आयुक्त लगायतका आयुक्तहरूले पनि त्यस्तै साहसिक फैसला गर्नुहुन्छ। तपाईँलाई विश्वास छ केपी शर्माले नियुक्त गरेका मान्छेहरू हुन्छ अहिलेका आयुक्तहरू, प्रमुख आयुक्त दिनेश थपेललाई चाहिँ के उहाँ निजी पकेटका मानिस हुनुहुन्छ? उहाँ मान्छे पनि त्यस्तो हुन्छ? त्यसो न, त्यस्तो होइन। त्यो उहाँ वैधानिक प्रक्रियाबाट योग्य मान्छेहरू आउनुभएको छ। आफ्नो क्षमताको आधारमा आउनुभएको छ, खोबीको आधारमा आउनुभएको छ। चाहिँ उहाँहरू कसैप्रति ओब्लाइज हुनु पर्दैन। यदि ओब्लाइज हुने हो भने सिस्टमप्रति ओब्लाइज हुनुपर्छ, इन्स्टिट्युसनप्रति ओब्लाइज कमिटेड हुनुपर्दछ, इन्स्टिट्युसनको मर्यादालाई माथि उठाउनुपर्छ। उहाँले शपथ लिनुभएको छ त्यस कुराको कि यो संस्थाको मर्यादाको म रक्षा गर्छु, यसलाई नयाँ उचाइमा पुर्याउँछु। तपाईँलाई अध्यक्ष त मानेको छैन निर्वाचन आयोगले त। केपी शर्माले प्रचण्डलाई अध्यक्ष मानेको छैन त। अब यथार्थ जे हो त्यही हो। यथार्थ के हो भने केन्द्रीय कमिटीको 441 सदस्यहरूमध्ये 2/3 बढी सदस्यहरू हाम्रो पक्षमा छन्। कतिचोटि दोहोऱ्याउने, कतिचोटि मार्च पास्ट गराउने, कतिचोटि आइडेन्टिटी कार्ड देखाउने, कतिचोटि अनुहार देखाउने, हेरे भयो नि, जाँचे भयो नि, बोलाए भयो नि, उपस्थित गराए हो नि, सही गराए भयो नि, औँठा छाप लगाए भयो नि, हुँदैन? हामी तयार छौँ, प्रत्येक पलको निम्ति तयार छौँ। बोलाउनुहोस्, हामी उपस्थित हुन्छौँ। तर निर्वाचन आयोगले त केपी शर्मा ओली र प्रचण्ड चाहिँ अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टीको मात्र कुरा गरेको छ। माधव कुमार नेपाल अध्यक्ष रहेको कम्युनिस्ट पार्टीलाई उसले स्वीकारेको छैन।
समस्या त छ नि। त्यही कुरामा त विवाद भएको नि त, हामीले मानिरहेका छैनौँ। त्यो यथार्थ होइन। जे सत्य हो सत्यलाई स्वीकार गर्नुहोस्। मानिलिनुहोस् केन्द्रीय कमिटीको बैठक बोलाउनका लागि केपी ओली तयार भएनन् भने यो पार्टी मर्छ। केपी ओली कुनै कारणले गर्दाखेरि यो चाहिँ सहमत भएनन्, जुनसुकै कारणले। कारण म भन्दाखेरि त्यो शब्द छुच्चो शब्द प्रयोग गर्न चाहन्न। म तयार हुनुहुन्न, तपाईँहरू कुरा मान्नुहुन्न केपी शर्मा ओली त। अब केपी ओली नामको मान्छे रहेन भने अनि बैठक बस्दैन। केपी ओली प्रमुखको कुरा हो कि पार्टीको पद्धति प्रमुख कुरा हो, पार्टीको विधि प्रमुख कुरा हो। केपी ओली भन्ने व्यक्ति वा अरू कुनै अध्यक्ष वा महासचिव भएको व्यक्तिले मानेन भने केन्द्रीय कमिटी समाप्त हुन्छ। तर केपी शर्मा ओली त निर्वाचित अध्यक्ष हो नि त, नवमहाधिवेशन होइन निर्वाचित त सिधिसक्यो यो कसले हावादारी। त्यसमा निर्वाचित उपाध्यक्ष कहाँ गए, हराए। अध्यक्ष रहने, निर्वाचित उपाध्यक्ष खोइ, निर्वाचित महासचिव को, निर्वाचित उपमहासचिव को, निर्वाचित सचिव को, अरू पदहरू चाहिँ नि सिद्धिने रे। अनि महामहिम एकजना पद रहने भने कहीँ छ? नेपाल कम्युनिस्ट पार्टी एमालेकै कुरा गर्ने हो भने यो त जेठ 3 गतेको दिनमा अन्तिम बैठक बसेर यो विघटित भइसक्यो। जसरी 2047 सालको पुस महिनामा चौथो महाधिवेशनबाट निर्वाचित भएको नेकपा माले, त्यसको केन्द्रीय कमिटी सम्भवतः कार्तिकको 23 गते भएको हुनुपर्दछ, जब एकीकरण भएको थियो नेकपा माले र नेकपा मार्क्सवादीको बीचमा। त्यो बेलामा दुईटै पार्टी विघटित भयो र नयाँ पार्टी जन्मियो, नेपाल कम्युनिस्ट पार्टी एमाले। छैन इतिहास। त्यसै गरी 2075 सालको जेठ 3 गते दुईटा पुराना पार्टीहरू जुन थिए ती दुईटै पार्टीहरू विघटित भए, त्यसका सबै कमिटीहरू विघटित भए र त्यसपछि केन्द्रीय कमिटीको दुईटैले चाहिँ प्रस्ताव गरेर त्यो भेलाबाट हामीले एउटा केन्द्रीय कमिटी बनायौँ। 441 जनाले चुन्यौँ। केपी ओलीलाई त्यो 441 जनाले आफू मध्येबाट एकजना व्यक्ति उहाँलाई, अर्को व्यक्ति पुष्पकमल प्रचण्डलाई अध्यक्षको रूपमा चुन्यो। अनि त्यसपछि बसेको बैठकबाट बल्ल हामीले अरू पदहरूको सृजना गऱ्यौँ। विधान पास गरिसकेपछि त्यो विधान सबभन्दा पहिले त विधान पास गऱ्यौँ। अध्यक्ष चुनावभन्दा पनि पहिले ख्याल गर्नुहोस्। विधान पास गऱ्यौँ, नियमावली पास, यो चाहिँ हामीले पछिल्लो समयमा नियमावली पनि ल्यायौँ। तर त्यतिखेर हामीले पार्टीको राजनीतिक प्रतिवेदन पास गरेका छौँ र विधान पास गरेका छौँ। केन्द्रीय कमिटीको सङ्ख्यालाई अनुमतिलाई चाहिँ वैधानिकता प्रदान गरेका छौँ। बल्ल त्यो केन्द्रीय कमिटीले अनि दुईटा अध्यक्षलाई चुनेको छ। अनि त्यसपछि बल्ल अरू पदाधिकारीहरूको पनि चयन भएको छ। त्यसमा अब तपाईँहरूले आगामी दिनको कुरा गर्छु म, केपी शर्मा ओलीसँग सहकार्य गर्ने सम्भावना चाहिँ कति छ? छैन। केपी ओलीसँग सहकार्यको सम्भावना शून्य होइन, -1000। यो प्रवृत्ति बोकेको मान्छेसँग को जान सक्छ? यो त पिण्ड छुट्यो। कति आनन्दको अनुभूति हुन्छ मलाई त। कस्तो ज्याद्रो मान्छे, यो देशै वाक्क दिक्क भइसकेको छ यस्तो मान्छेबाट। हेर्नुहोस् त, कुनै मर्यादा नामको चिज छैन। कस्ता शब्दहरूको प्रयोग गरिरहेका छन्। यस्तो असंस्कारी मान्छे कम्युनिस्ट पार्टी त कुरै छोड्नुहोस्, कुनै पनि पार्टीको नेता बन्न लायक नै होइनन्। नेपालका कम्युनिस्टहरूले आत्मालोचना गरिसकेपछि, गल्ती स्वीकार गरिसकेपछि चाहिँ फेरि पनि सहकार्य गरेको, एकता गरेको इतिहास त साक्षी छ नि माधव नेपालजी। तपाईँले पहिले प्रयास गर्नुहोस्, त्यसपछि तपाईँ रेकमेन्ड गर्नु होला मलाई। त्यसै केपी शर्मा ओलीसँग तपाईँहरूको एकीकरण हुँदैन, एकता हुँदैन, सहमति हुँदैन, सहकार्य हुँदैन? हुँदैन। 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। त्यो थियो मौका। सर्वोच्च अदालतको फैसला आउनुभन्दा पहिले उहाँले आत्मालोचना गर्नुभएको भए, प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा क्याबिनेटमा निर्णय गराएको भए हामी सबै कुरा बिर्सिन तयार हुन्थ्यौँ। तर मैले सम्झिरहेको छु, जतिखेर हामी आन्दोलन गरिरहेका थियौँ नि, त्यो आन्दोलनमा बिचमा कम्प्रोमाइज गर्न खोज्दाखेरि मैले भने इट्स टु लेट। त्यो भन्ने मान्छे मै हुँ र सुन्ने मान्छे धेरै छन्। त्यसमध्ये करण सिंहजी पनि हो इन्डियाका। इट्स टु लेट। र मैले गिर्जावालाई पनि शेरबहादुरजीलाई पनि नो
सम्भव छैन। अब सम्भव छैन। वैशाख त्यतिखेर 8 गतेको हो क्यार 8 गतेको घोषणाको आधारमा चल्ने कुरा सम्भव छैन भन्ने मान्छे मैले। राति 9 बजे मलाई फोन गर्दाखेरि गिर्जाओले माधव के उपाय छ कि भन्नुभएको थियो। शेरबहादुर हुनु पऱ्यो मिल्नु पऱ्यो भन्नुभएको थियो। भनेपछि आखिरमा ती सबै कुरामा सहमति त गऱ्यौँ नि त। गिर्जाओसँग सहमति भयो, शेरबहादुरजीसँग सहमति भयो। हामीले सबै विदेशका राजदूतलाई सिधै जवाब दियौँ, विदा गरिदिउँ हुँदैन। नेपाली जनताको मनस्थिति के छ त्यसको आधारमा चल्नै पर्छ। हामी यहाँको परिस्थितिको आधारमा चल्छौँ, हामी डिसाइड गर्छौँ, हामी निर्णय गर्छौँ। यत्रो स्वाभिमान बोकेका नेपाली जनताहरू यो स्वाभिमानको इतिहासलाई बिर्सिन सक्छन्? यो गौरवशाली हाम्रो इतिहास र परम्परालाई बिर्सन सकिन्छ? तर तपाईँकै पार्टीभित्र केपी शर्मा ओलीसँग फेरि पनि मिलेर जानुपर्छ भनेर वामदेव गौतमको प्रस्ताव छ नि, एकीकरणको कुरा, एकताको कुरा गरिरहनु भएको छैन। उहाँले त भन्दै हुनुहुन्छ। उहाँले अब त्यस्तै तपाईँ जस्तै कुनै ल्याउनुहुन्छ भने उहाँ पहिले ढुक्क भएर आउनुहोस्, हेरौँ। त्यही भनेर त बर्बाद भयो त। त्यही भएर ढिलो भयो। सबै ढिलो हुने कारणै त्यही हो। यस्तै यस्तै प्रवृत्ति हो। केपी ओली सुध्रिलान् भन्यो, भङ्ग गर्दैनन् होला भन्यो, यसरी नजालान् भन्यो, बैठकमा आइहाल्छन् भन्यो, बैठक बोलाइहाल्छन् भन्यो, अब त चाहिँ विधिको पालना गरिहाल्छन् भन्यो, होइन उनी त सबैसँग सल्लाह गरेर मात्रै चल्छन् भन्यो। केही पनि छैन। सबै तपाईँ श्रृङ्खला हेर्नुहोस् न। सबै चिजहरूबाट के देखिन्छ भने उहाँ मान्छे एकलकाटी, दम्भी, अहङ्कारी, व्यक्तिवादी र व्यक्ति पूजाका पक्षपोषक। हेर्नुहोस् त, त्यसो भए त केपी ओलीको को पर्सन त हाम्रो लक्ष्मीभक्त उपाध्यायजी, उनीभन्दा कति वर्ष जेठो। राधाकृष्ण मैनालीजी कति हो पर्नुहुन्छ र हामीलाई भाइ भनेको। केपी ओलीको त दाजुभाइ हुनु पनि लाजको कुरा हो। अब त त्यस्तो हुँदो रहेछ कि समाजमा जब सबैतिरबाट दूर दूर छिया भएका मान्छेहरूको नाता गोतासँग सम्बन्ध छ कि भनेर भन्न पनि मान्छेलाई लाज हुँदो रहेछ। सोध्नुहोस् त राधाकृष्ण मैनालीजीलाई, मोहनचन्द्र अधिकारीजीलाई, मुकुन्द नेउपानेलाई, झलनाथ खनाल कमरेडलाई, अमृत बोहरालाई, यी सबै व्यक्तिहरू होइनन् जानेका? सिबी मैनालीजीलाई भनेपछि यी सबै व्यक्तिहरू जो त्यो बेलादेखि झापा आन्दोलनदेखि कोर्डिनेसन कालदेखि लाग्दै आएका व्यक्तिहरूलाई केपी ओलीको धेरै कुरा थाहा छ। अझ जेलमा बसेका व्यक्तिहरूलाई सोध्नुभयो भने थाहा हुन्छ। सोध्नुहोस् विभिन्न व्यक्तिहरूलाई, भीमरावलाई सोध्नुहोस्, अरूलाई पनि सोध्नुहोस् जो सँगसँगै जेलमा बसेका व्यक्तिहरू छन् कस्तो थियो। मलाई कसले सुनाउँदै हुन्थ्यो, म घनेन्द्र बस्नेतलाई, उहाँलाई सोध्नुहोस्, नरेश खरेललाई सोध्नुहोस्, थाहा हुन्छ नि। देशमा निकास चाहिएको छ, विकास चाहिएको छ, तपाईँहरूको एजेन्डा त्यही हो। नयाँ प्रधानमन्त्री देशलाई चाहिएको छ। नयाँ प्रधानमन्त्री छनौट प्रक्रिया अगाडि बढ्दाखेरि यदि केपी शर्माले पार्टी पनि फुटाउन सक्नु भएन, उहाँसँग 40% पनि पुगेन भने के हुन्छ क्या त्यतिखेर अवस्था? यस्तो कुराहरूमा म धेरै जान चाहन्न। किन कसैको हार्ट अट्याक हुने स्थितिमा किन पुर्याउने। अब उहाँले मजाले विश्राम गरेर बस्नुभयो भने सबैको कल्याण हुने थियो। यो राजनीतिबाट उहाँ सन्यास लिनुहोस्। मेरो व्यक्तिगत सल्लाह, उहाँलाई अब मित्र भन्न पनि गाह्रो छ किन उहाँले शत्रु आफूलाई मलाई शत्रु नै घोषणा गर्नुभएको छ। तर पनि यदि पुरानो मित्रतालाई सम्झिने हो भने उहाँलाई म यो अन्तिम सुझाव दिन चाहन्छु कि उहाँले राजनीतिबाट सन्यास लिनुहोस् र त्यसपछि चाहिँ विश्राम लिनुहोस् र अरूलाई चाहिँ राजनीतिमा राम्रो बाटोमा लाग्नका लागि भन्नुहोस्। आफूबाट गल्ती भयो, अब म चाहिँ मेरो बाटोमा तिमीहरू कोही पनि नहिँड, कसैलाई पनि जान्न देऊ भनेर पश्चाताप गर्नुहोस्। भीष्म पितामहले गरेको पश्चाताप जस्तै कमसेकम। भीष्म पितामह त असल मानिस थिए, यिनी केपी ओली असल मान्छे पनि होइनन्, अहिले असल पनि देखिँदैनन्, तर उनी निरीह थिए। निरीह पनि हुनुहुँदो रहेछ, तर यस्तो ज्याद्रो पनि हुनुहुँदो रहेनछ। मान्छे त सन्तुलित पो हुनुपर्दछ, मान्छे संयमित पो हुनुपर्दछ, मानिसमा मानवीय गुण पो हुनुपर्दछ। त्यसरी मानव र दानव भनेको छुट्याउने कारण पनि त्यही हो। यी सबै चिजले गर्दाखेरि चाहिँ यो मुलुकले ओली प्रवृत्तिबाट मुक्ति चाहेको छ। ओली युगबाट यो देश अब
मुक्त हुन चाहेको छु। होइन ओली युगबाट यो देश कहिलेसम्म मुक्त होला त्यसको आधार दिनुहोस् न जनतालाई, कति दिन लाग्ला अब? ओली अब छँदैछ नि, अब त आइसकेको छ। हाम्रो प्रतिनिधि सभाको बैठक बोलाउने दिनै तोकिसकेपछि, अवधि तोकिसकेपछि अब कति अवधि बाँकी होला र? तर केपी शर्मा ओलीको भनाइ चाहिँ म प्रधानमन्त्री भइरहन्छु, मलाई कसैले हटाउन सक्दैन, उहाँले भनिसक्नु भयो। त्यो त भनिसक्नु भयो, उहाँले प्रतिनिधि सभाको पुनर्स्थापना हुँदै हुँदैन पनि भनिसक्नु भएकै हो। तपाईँहरू हटाउन सक्नुहुन्छ केपी शर्मा? उहाँले पहिले पनि भनिसक्नु। तपाईँहरूसँग बहुमत पुग्छ? बहुमत किन नपुग्नु? देखाउनुहोस्, बहुमत सङ्ख्या देखाउनुहोस् न, गणितीय सङ्ख्यामा अब गइसक्यो। हामी देखाइहाल्छौँ नि, देखाइहाल्छौँ नि। कहिले देखाउनुपर्छ बताउनुहोस्? तपाईँहरूसँग कतिजना सांसद छ नेपाल कम्युनिस्ट पार्टीभित्र? अनि सबै हिसाब किताबमा तपाईँलाई अहिले दिउँ? होइन बताउनु पर्छ नि माधव कुमार। एकदम अब क्लियर मेजोरिटी छ, एकदम तपाईँहरूसँग बहुमत छ? क्लियर मेजोरिटी छ, पार्टीभित्र बहुमत छ? एकदम पार्टी संसदीय दलमा बहुमत छ? एकदम गजबको छ। जिल्ला जिल्लामा बहुमत छ, प्रदेश प्रदेशमा बहुमत छ, सबै ठाउँमा बहुमत छ। तर तपाईँहरूसँग 28 जना सांसद मात्रै छ नि त संसदीय दलमा त माधव कुमार नेपाल चाहिँ मैले पाएको। होइन बहुत हामीसँग त्योभन्दा धेरै छ, तपाईँलाई भ्रम छ। होइन कतिजना छ तपाईँहरू? होइन हामीसँग क्लियर मेजोरिटी छ बस। सरकार बनाउन त तपाईँहरूलाई छ नि पार्टीभित्र 139 जना सांसद चाहिन्छ। हामी एक्लो सरकार बनाउँदैनौँ, हामी कोएलिसन गभर्मेन्ट बनाउँछौँ। नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी सहितको सरकार बनाउँछौँ र हामी को हुन्छ प्रधानमन्त्री भन्ने बारेमा ओपेन छौँ। नेपाली कङ्ग्रेससँग जनता समाजवादी पार्टीसँग समेत राय गरेर के गर्दा बेस हुन्छ भन्ने कुराको बारेमा जब कोएलिसन पार्टनरसँग चाहिँ हामी सल्लाह गर्छौँ भनिसकेपछि अनि त्यस्तो अवस्थामा अन्य हिसाबले सोचेर हुन्छ। यो भ्रम नरहोस्। फेरि के एउटा भ्रम के छ भने यी नेताहरू पहिले एउटा कुरा गर्छन् अनि जब कुर्सीको नजिक पुग्न थालिसकेपछि आफ्नो कुरा फेर्छन्, विचार फेर्छन् र कुर्सीप्रति रियाल चाप काट्न थाल्छन्। त्यो होइन। म एउटा यस्तो व्यक्ति, मैले भन्दैछु, मैले त्योभन्दा पहिले भनेको थिएँ, केपी ओलीको निम्ति मैले मेसेज पठाएको हो कि अब पनि सर्वोच्च अदालतको फैसला आउनुभन्दा पहिले आउनुहोस्, महसुस गर्नुहोस्। बरु तपाईँलाई अध्यक्ष चाहिएको छ भने आउनुहोस्, यो अध्यक्ष पद म छोडिदिन्छु, तपाईँ बस्नुहोस्। तर दुईवटा शर्त छ, पश्चाताप गर्नुहोस् र प्रतिनिधि सभाको विघटनको फैसला गलत हो र पुनर्स्थापना हुनुपर्छ भन्ने निर्णय गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँ ढिलै भए पनि तपाईँ आउनुहोस्, अध्यक्षमा चाहिँ म स्वागत गर्न तयार छु। म अध्यक्षको निम्ति लालायित मानिस होइन, म प्रधानमन्त्रीको निम्ति लालायित मान्छे होइन। मलाई देश र जनताको इज्जत प्रतिष्ठा र उनीहरूको को कल्याण चाहिएको छ र म चाहिँ कुनै पनि क्षेत्रमा हुने अनुचित कुराको विरुद्धमा एक्लो भए पनि एकलव्य भएर पनि लागिरहनेछु र दृढताका साथ उभिरहनेछु र कुनै गलत कुरासँग म कम्प्रोमाइज गर्ने छैन। मेरो नेचर गलत कुरासँग कम्प्रोमाइज गरेर चल्ने होइन, सुधार्ने कोसिस गर्ने हो। त्यस हुनाले हामीले के नीति लिएका थियौँ भन्दाखेरि स्ट्रगल एन्ड युनिटी, लेटर अन पछिल्लो समयमा स्ट्रगल एन्ड ट्रान्सफर्मेसन, थर्ड फेजमा स्ट्रगल एन्ड इलिमिनेसन, सङ्घर्ष र एकता। भनेपछि गलत कुराका विरुद्धमा सङ्घर्ष र सही कुराको निम्ति एकता, अनि पछि सङ्घर्ष र रूपान्तरण। किन रूपान्तरण नगरिकन अब पार नलाग्ने भयो भने तेस्रो अवस्थामा रूपान्तरण नहुने भयो, अब सङ्घर्ष र निषेध, त्यसलाई भन्छन् इलिमिनेसन। अब केपी शर्मा ओलीको निषेध सुरु भयो नेपाली राजनीतिमा। को बहिर्गमन बाहेक उपाय नै छैन। र राम्रो के हुन्छ भन्दाखेरि उहाँले आरामले विश्राम लिएर बसिदिनु। अब तपाईँले संयुक्त सरकार बनाउने भन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टीको एक्लै सरकार बन्दैन, त्यो सम्भावना छैन? छैन, छैन। यो यस्तो कुनै भ्रम पालेर चल्ने काम पनि गर्नु हुँदैन। त्यस्तो विश्लेषण पनि गलत हुन्छ र यदि भ्रम पैदा पनि गर्छ, कसैमा भ्रम नरहोस्। किनभने यहाँ यो नेपाल कस्तो छ भने हल्लै हल्लाको देश हो, भ्रमै भ्रमको देश हो। कहिले के हुन्छ भने होइन हिजोसम्म पो भनेको थिएँ, अब त धोका दिन्छन् नि अरूलाई भन्, सबै उस्तै हुन्, सबै उस्तै हुन् भने ठान्ने एउटा प्रवृत्ति छ। जुन जोगी आए पनि कानै चिरेका भन्ने खालको प्रवृत्ति छ। सबै नेता उस्तै हुन् भन्ने प्रवृत्ति छ। सबै नेता उस्तै होइनन्, सबै मानिस उस्तै होइनन् भने हामीले विश्वास दिलाउन सक्नुपर्दछ। अब प्रधानमन्त्री शेरबहादुर देउवा कि तपाईँ कि प्रचण्ड कि बाबुराम भट्टराई? होइन, हामीले तपाईँले संयुक्त सरकार बनाउने भनिसकेपछि प्रधानमन्त्री त चाहिएला नि त अविश्वासको प्रस्ताव लिएर जाँदाखेरि। कुनै व्यक्तिको निम्ति यसमा नजाउँ। अनि व्यक्ति पनि चाहिन्छ नि त माधव कुमार नेपाल चाहिँ, कसले नेतृत्व गर्ने? म आफ्नो तर्फबाट दावा गर्दिनँ। तपाईँ प्रधानमन्त्रीको उम्मेदवार होइन? म दावा गर्दिनँ। तर धेरैले भनेका छन् माधव कुमार नेपालको नेतृत्वमा अब अगाडि बढ्नुपर्छ मुलुक, तपाईँले प्रधानमन्त्रीत्व चाहिँ लिनुपर्छ। यस विषयमा अहिले प्रवेश नगरौँ, त्यसले मलाई अप्ठ्यारो ठाउँमा पुर्याउँछ।
त्यस हुनाले के गर्नुपर्छ भन्ने कुरा पार्टीहरूको बैठकबाट द्विपक्षीय त्रिपक्षीय बहुपक्षीय बैठकबाट हामी टुङ्गो लगाउँछौँ। गिरिजाप्रसाद कोइरालाले तपाईँलाई पहिलोपटक प्रधानमन्त्री बनाउनु भएको त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? फेरि पनि शेरबहादुर देउवा र प्रचण्डले तपाईँलाई प्रधानमन्त्री बनाउन सक्ने सम्भावना छ कि छैन? होइन, यो एकदम खुलेर कुरा गरौँ। यस्ता कुराहरू मसँग नगर्नुहोस्। म त्यस्तो कुरा गर्ने मान्छे नै होइन र म यस्ता प्रश्नहरू एभोइड गर्ने गर्छु, थाहा छ। अनि तपाईँ प्रधानमन्त्री नबन्ने? प्रधानमन्त्री बन्ने भन्दा पनि देशलाई निकास चाहिएको छ। यहाँ प्रधानमन्त्री हिरिक्क हुने के हुन्छ त्यसले? होइन, निकासको लागि त व्यक्ति चाहियो नि त। त्यो व्यक्तिले देशलाई निकास दिनु पर्दैन प्रधानमन्त्री बनेर? मेरो पुरा साथ रहन्छ, सहयोग रहन्छ, सही दिशामा लिएर जानका लागि मेरो जहिले पनि पोजिटिभ भूमिका रहन्छ। त्यसमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ तपाईँहरूको सहयोगमा, समर्थनमा? किन नहुन सक्ने? सल्लाह गरौँ न। हिजो सल्लाह गर्नु भएन? तपाईँ शेरबहादुर देउवासँग छलफल गरेको मान्छे होइन? माधव नेपाल र प्रचण्ड तपाईँहरू गएर भेटेको होइन? शेरबहादुर देउवालाई भन्नुभएको होइन सहकार्य गरौँ भनेर प्रस्ताव राख्नुभएको? राखेको छ। उहाँले भन्नुभयो पार्टीमा हामी छलफल गर्छौँ। किन शेरबहादुरसँग मेरो त्योभन्दा पहिले पनि एक्लै पनि कुरा भएको छ। के कुरा भएको छ त्यो सबै मलाई याद पनि छ। होइन, बताउनुहोस् न आज के कुरा माधव नेपालजी? मेरो आग्रह छ। बताउँदिनु। किन नबताउने? बताउँदिनु। जनतालाई तपाईँ नबताउने? जनतालाई सही सूचना अहिले नदिने, सही बेलामा उपयुक्त बेलामा दिने। अहिले दिनु हुँदैन। सबै बिगार्ने गरी गर्ने, आज भनेर बिथोल्ने। कसैको बानी हुँदो रहेछ भनिदिने, जम्मै भाटभोट भनिदिने, सबै बिगारिदिने, सोचेको परिणाम आउन नदिने, त्यसपछि बिचमा पहिले सबै षड्यन्त्रकारीहरूलाई षड्यन्त्र गर्न दिने र षड्यन्त्रको योजनालाई सफल बनाइदिने। म त्यस्तो काम गर्छु। ऋषि धमलालाई सही सूचना दिनुहोस् न आज त। होइन, ऋषि धमला झन् ज्यादा संसारमा हल्ला गरिदिएर सब बिगार्ने मान्छे मध्ये पनि एउटा हो। त्यस हुनाले यस्ता कुरा म भन्दिनँ। अहिले जे भए पनि शेरबहादुरजीले हिजो विगतदेखि नै हामीसँग सहकार्य गर्दै आउनुभएको छ, म सम्झिरहेको छु। त्यतिखेर 12 बुँदे सहमति गरेको बेलामा म आफै जेलमा उहाँको थुनामा भएको म भेट्न गएको थिएँ। भेटेर उहाँसँग कुराकानी गरेको थिएँ र उहाँले त्यस बेलामा कसरी त्यसप्रति पोजिटिभ धारणा राख्नुभएको थियो, यी सबै कुरा मलाई याद छ नि। सायद शेरबहादुरजी हुनुहोस् या कृष्ण सिटौलाजी हुनुहोस् या मसँगै काम गरेका चाहिँ अनेक मन्त्रीहरू हुनुहोस्, उहाँहरू सबै त्यहाँ चाहे रामचन्द्र पौडेलजी हुनुहोस्, चाहे प्रकाश मान, यी सबै नेताहरू त म चाहिँ बिमला निधि हुनुहोस्। अब सबैको नाम चाहिँ मैले फटाफट भन्दाखेरि कुनैको नाम छुट्ला, तर जे होस् मैले पाएको छु नेपाली कङ्ग्रेसभित्र डेमोक्रेसीको भावना प्रबल छ र त्यो डेमोक्रेसीको मान्यतामा अगाडि बढ्ने र अटोक्रेसीका विरुद्धमा लड्ने एउटा परम्परा पनि छ। त्यसमा त्यो डेमोक्रेसी जोगाउने दायित्व अहिले मूलतः यी दुईटा प्रमुख पार्टीहरूको हो, नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको हो। त्यसै गरी जनता समाजवादी पार्टी लगायतका पार्टीहरूको पनि यो जिम्मेवारी हुन्छ। हामी सबै जिम्मेवारीपूर्ण ढङ्गले नै एउटा निकास दिनेछौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्री मानेर जान तपाईँहरू तयार हुनुहुन्छ? अनि हामी किन कसैलाई पनि निषेध गर्ने कुरा आउँछ र? नेपाली प्रस्ताव दर्ता गर्दाखेरि संसद सचिवालयमा त्यो त एउटा फेजमा थियो, किन भन्दाखेरि तुरुन्तै केपी ओलीको विकल्पमा दिनुपर्ने स्थिति थियो। त्यो अवस्थामा आएको हो। अबको अवस्थामा कसरी जाने भन्ने कुरा हामी छलफलबाट नै त्यसो नयाँ सिराबाट अगाडि बढ्छ। प्रचण्ड पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ? अनि को बन्न सक्नुहुन्न? किन कसैको बारेमा भन्न सक्नुहुन्छ? किन बन्न नसक्ने कुरा के भयो र? शेरबहादुरजी हुन नसक्ने, प्रचण्डजी हुन नसक्ने, अरू कोही व्यक्ति? अनि तपाईँ चाहिँ हुन सक्ने कि नसक्ने? होइन, यस्तो कुरा नगरौँ न। म हुन नसक्ने, मैले म हुन सक्छु भन्दै मेरो त्यस्तो नेचर छ होला, म हुनुपर्छ भन्नेहरू पनि मान्छे होलान्। म त्यस्तो मान्छे होइन। त्यसमा अबको प्रधानमन्त्री शेरबहादुर देउवा कि तपाईँ कि प्रचण्ड? ठ्याक्कै घुम्दै फिर्दै रुम्जाटार उही कुरा ल्याए फेरि म झुकिएर बोलिहाल्छु कि भन्ने ठानेको होला। झुकिएर म बोल्ने मान्छे होइन, तपाईँलाई थाहा होस्। म झुकिएर बोल्ने मान्छे होइन, म सोचेर बोल्ने मान्छे हुँ। र मेरो एउटा भनाइ छ जहिले पनि, यो जिब्रो यस्तै सजिलो छ कि फ्याट बोलिदिन्छ अनि बिग्रिसकेको हुन्छ अनि पछि गएर पस्ताउने स्थिति बन्छ। त्यसैले हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने काम गर्नु हुँदैन। हतारमा बोल्ने, फटाफट बोल्ने अनि पछि बेकारमा बोलिएछ भनेर चाहिँ ठान्ने या त्यसले दुनियाँलाई दुःख दिने या परिस्थिति बिगारिदिने काम गर्नु हुँदैन भन्ने म पक्षमा छु। शेरबहादुर देउवाको नेतृत्व मुलुक अगाडि बढ्न सक्छ? किन सक्दैन? सबै नेपाली कङ्ग्रेसका शेरबहादुरजी हुनुहोस्, जुनसुकै नेताको नाम अगाडि सारे पनि हामी मान्छौँ। चाहे सबैले मिलेर अर्कै पार्टीको पनि नेतालाई ल्याउँ भने चाहिँ त्यो पनि मान्छौँ। होइन, नेपाल कम्युनिस्ट पार्टीकै नेताहरूलाई चाहिँ ल्याउँ भने चाहिँ हामी मान्छौँ।
पुष्पकमल प्रचण्डजीलाई नै ल्याउँ भन्दा पनि हामी मान्छौँ, नमान्ने कुरै आउँदैन नि। त्यसो तपाईँहरू ओपन हुनुहुन्छ, हामी ओपन छौँ। तर केपी शर्मा ओलीलाई चाहिँ जसरी पनि हटाउनु पर्छ। केपी ओली जुन प्रवृत्तिले हामी अहिलेसम्म वाक्क दिक्क भयौँ, पीडित भयौँ, त्यो प्रवृत्तिलाई बोक्ने मान्छेलाई फेरि अर्को दुःख पाउने। होइन, शेरबहादुर देउवाले त केपी शर्मालाई साथ दिने चर्चा सुरु भएको छ नि त नेपाली राजनीति। हल्ला त उहिले पनि चलेको हो नि त, त्यस्तो होला जस्तो मलाई लाग्दैन। तपाईँलाई विश्वास छ शेरबहादुर देउवाप्रति? केपी शर्मा ओली र शेरबहादुर देउवाको केमिस्ट्री मिलेको छ, कुराकानी मिलेको छ, चुनावमा जान दुवै तयार भए? यो पर्सनल लेभलका कुराहरू म त केही गर्न चाहन्न। केपी शर्मा ओलीलाई बचाउन शेरबहादुर देउवा लाग्नुहुन्न भन्ने तपाईँको भनाइ छ। अरूको बारेमा नबोलाउन, मलाई नसोध्नुहोस् न, उहाँ जसलाई सोध्नुहोस् उहाँलाई सोध्नुहोस्। डेमोक्रेसीको मूल्य र मान्यताबाट कोही पनि पछि हट्नु होला भन्ने लाग्दैन। डेमोक्रेसीको लामो संस्कार भएका व्यक्तिहरूले यस कुरामा ध्यान पुर्याउनुपर्छ। राष्ट्रपतिमाथि माविको प्रस्ताव कहिले आउँछ जनता जान्न चाहन्छन्? माधव नेपालजी राष्ट्रपतिले तपाईँ फेरि भड्काउने कुरा गर्दै हुनुहुन्छ। अहिले के सन्दर्भ केपी ओलीमा छ, फोकस एउटा कुरामा हुनुहोस्। उता पनि हिर्काएको छ, उता पनि हिर्काएको छ, कहिले के हल्ला मचाइदिएको छ, कहिले के हल्ला मचाइदिएको, यस्तो कुराहरू गर्नु हुँदैन। खालि राष्ट्रपतिजीले एउटा राष्ट्रपतिको गरिमालाई कायम राख्ने गरी काम गर्नुपर्छ। त्यो हिसाबले काम गर्नुभयो भने उहाँले सबैको विश्वास जित्ने स्थिति बन्छ। राष्ट्रपतिले संविधानमाथि आक्रमण गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई साथ दिनुभयो भनेर तपाईँले भन्नुभएको होइन? अहिले सबै कुराहरूमा प्रवेश म गर्नै चाहन्न। राष्ट्रपतिमाथि माविको प्रस्ताव कहिले आउँछ? आउँछै आउँदैन? हामीले सोचेकै छैनौँ, हाम्रो दिमागमै छैन। राष्ट्रपति यथावत रहन्छ, दिमागमै छैन, हामीले सोचेकै छैनौँ हामीले। अहिले कहाँ राष्ट्रपति, अहिले विषय प्रधानमन्त्रीको छ, राष्ट्रपतिको विषय ल्याउनु भयो। उपराष्ट्रपति के हुन्छ भनेर सोध्नु होला, सभामुख के हुन्छ भनेर, यस्तो पनि कुरा आउँछ। आज यहाँ विषय नै छैन। होइन, प्रधानमन्त्री राष्ट्रपति दुवैले राजीनामा दिनुपर्छ भनेर सबैले भनेका छन् नि त। खोइ हामी कहाँ त उठेको छैन। संविधानको उल्लङ्घन त राष्ट्रपति पनि गर्नुभएको भनेर तपाईँले भन्नुभएको छ। कुनै पार्टीसँग कुरा गर्दा पनि त्यो प्रश्न उठेकै छैन, मैले सुनेको छैन। तपाईँ कहाँ कहाँ सुन्नुहुन्छ, जहाँ सुन्नुभएको छ त्यही सोध्दै हेर्नुहोस्। म कहाँ त कसैले भन्न पनि आएको छैन, छलफलको विषय पनि भयो। त्यसो क्लियर कट बताउनुहोस्, राष्ट्रपति यथावत रहनुहुन्छ, हट्नुहुन्न? अहिले त्यो विषय नै छैन मूल कुरा। कहाँ राष्ट्रपतिको प्रसङ्ग किन बेस प्रसङ्गको नल्याउनुहोस्। अहिले प्रसङ्ग प्रधानमन्त्रीको कुरा हो, केपी ओलीको विकल्पमा जाने कुरा हो, नयाँ सरकार गठनको कुरा हो। तर राष्ट्रपति हटाउनुपर्छ भनेर तपाईँले भन्नुभएको होइन विगतमा? अहिले कहाँ कहिले पनि मैले भनेको छैन, कहिले पनि मैले भनेको छैन, यो कहिले पनि मैले भनेको छैन। रामचन्द्र पौडेल राष्ट्रपतिको प्रस्ताव गर्ने तपाईँ होइन, माधव नेपाल प्रचण्ड होइन? कहिले पनि होइन। तपाईँले आन्दोलनमा सँगै जाउँ, रामचन्द्रजी संसद पुनर्स्थापना भइसकेपछि तपाईँ राष्ट्रपति बन्नुहुन्छ भनेर तपाईँले भनेको हावादारी कुरा हो, कहिल्यै पनि होइन भनेपछि बुझ्नु परेन। बरु मलाई राष्ट्रपति बनाउने कुरा चाहिँ उहिले चलेको थियो, पहिलो राष्ट्रपति बनाउने बेलाको याद छैन। रामवरणजीको राष्ट्रपति हुनुभन्दा पहिले मलाई राष्ट्रपतिको प्रस्ताव आएको हो, र त्यसपछि पनि आएको हो। विद्या भण्डारी राष्ट्रपति हुनुभन्दा पहिले मलाई आएको हो पार्टीभित्रबाट। रामचन्द्र पौडेलको बारेमा हाम्रो बिचमा अहिलेसम्म छलफल म तपाईँको मुखबाट पहिलोचोटि सुन्दैछु। त्यसो भए झल्ला थन्नालाई राष्ट्रपति बनाउने तपाईँहरूको चाहना छ नि, त्यो पनि त अब नहुने भयो। के कुरा गर्नुहुन्छ अहिले, अरू कुरा नगर्नुहोस् न, बिथोल्ने काम नगर्नुहोस्। ठ्याक्कै बताउँछ, अब देशमा उन्नति पनि चाहिएको छ, प्रगति पनि चाहिएको छ, विकास पनि चाहिएको छ, समझदारी पनि चाहिएको छ, सम्झौता पनि हुनुपर्छ। सबै ओलीले बिगारेका सबै चिजलाई हामी दुरुस्त पार्न चाहन्छौँ। हामी समाजवादको दिशामा बाटोमा अगाडि बढ्न चाहन्छौँ। सामाजिक न्याय सहितको आर्थिक विकासको बाटोमा अघि बढ्न चाहन्छौँ। हामी आर्थिक विकासको बाटो अवलम्बन गर्दाखेरि देशको वास्तविकतामा उभिएर यथार्थवादी नीति अवलम्बन गर्न चाहन्छौँ। हामी हावादारी कुरा गरेर चल्न चाहँदैनौँ। हामी काम धेरै, परिणाम धेरै हामी देखाउन चाहन्छौँ। हामी जनताको पीडा र वेदनालाई सम्बोधन गर्न चाहन्छौँ। कृषिको विकास होस्, उद्योगको विकास होस्, पर्यटनको विकास होस्, जलविद्युतको विकास होस्, जलस्रोतको समुचित उपयोग गर्ने कुरा होस्, या देशको समग्र विकासको सामग्रिक योजना निर्माण गर्ने कुरा होस्, ती सबै कुराको निम्ति भौतिक यो परियोजनाहरू, फिजिकल इन्फ्रास्ट्रक्चर निर्माणका कुराहरू हुन्। किनभने तपाईँलाई थाहा छ कि फिजिकल इन्फ्रास्ट्रक्चर महत्त्वपूर्ण कुरा हो। यसभित्र सडकका कुराहरू छन्, यसभित्र हवाई यातायातका कुराहरू छन्। यी सबै कामहरू चाहिँ सबभन्दा पहिले हुनु पर्यो। अनि यो हावादारी कुरा गरेर चाहिँ अहिले नै चाहिँ हुन्छ, आज गर्न सकिने कुराहरू आज गर्नु पर्यो।
भोलि गर्न सकिने कुराहरू भोलि गर्नु पर्यो, 10 वर्षपछि गर्न सकिने 20 वर्षपछि गर्ने कुराहरूको निम्ति दिमागमा राख्नु पर्यो। तर आज गर्नुपर्ने काम पहिले गरौँ, जनतालाई परिणाम दिउँ। यहाँ मान्छेलाई युवालाई रोजगारी चाहिएको छ, यहाँ गरिबी अभाव र बेरोजगारीबाट अन्त्य चाहिएको छ, शिक्षा स्वास्थ्यको समस्याको सम्बोधन चाहिएको छ, सुरक्षाको प्रत्याभूति चाहिएको छ, न्यायको प्रत्याभूति, न्यायको सुनिश्चितता चाहिएको छ, सुशासनको ग्यारेन्टी चाहिए। भ्रष्टाचार अन्त्य हुनुपर्छ माधव नेपालजी। हाम्रो देशमा महारोग छ। त्यही मैले सुशासन भनेको त त्यही त हो नि। के हो सुशासन? सुशासनको पहिलो शर्त भनेको भ्रष्टाचारको उन्मूलन या भ्रष्टाचारको विरुद्धको सशक्त कदम। दोस्रो कुरा हो छिटो सेवा सुविधाहरू जनता समक्ष पुर्याउने। तेस्रो कुरा हो जनताका समस्याप्रति संवेदनशील हुने। यी सुशासनका आधारभूत गुणहरू विशेषता हुन् भन्ने कुरा त तपाईँ जस्तो क्लिन नेताको बारेमा पनि त विभिन्न किसिमको चर्चा परिचर्चा भयो। बालुवाटार जग्गा प्रकरणमा तपाईँ पनि त फस्नुभयो, तपाईँको नाम आयो, अदालतमा आएदेखिर तपाईँको नाम छ। यो नचाहिने कुरा नगर्नुहोस्। मेरो बारेमा चाहिँ नि कसैले प्रश्न पनि उठाउन सक्दैन, गरे भइगयो नि। ल म जग्गा प्रकरण तपाईँ मुछिएको होइन, अदालतमा त मुद्दा छ। म कहाँ मुछिएको छु? मैले गरेको छु? म कहाँ मुछिएको छु? मेरो समयमा कसैको पनि समयमा गलत काम हुन्छ भने त्यो प्रधानमन्त्री जिम्मेवार हुन्छ। मेरो समयमा त्यस्तो कुनै पनि काम भएको छैन। निर्णयको काम भएको होला, निर्णय भएको छैन। तर मुद्दा त विचार दिन्छ नि होला नि, ठिक छ, बारेमा आइहाल्छ छ नि। मेरो निर्णय क्लियर छ, मेरो निर्णय क्लियर छ। सरकारी जग्गा र अन्य प्रकारको जग्गा कानुन सम्बन्धले छुट्याउने, बस। त्यसो ललित निवास जग्गा प्रकरणमा तपाईँको नाम मुछेको छैन, तपाईँ दोषी होइन, तपाईँ निर्दोष हो। त्यसैले म दृढताका साथ उभिएको छु। म तले त्यसमा जोडिएको भए, मैले घुस खाएको भए, जग्गा लिएको भए डरले थर थर काम्ने थिएँ। केपी ओलीले त्यही खोजेका थिए, यो डन्डा बर्साएर माधव नेपाललाई थर्काउँछु। मेरामा किन हिम्मत आयो त? हेरौँ त ल, मेरो निर्णयमा देखाउनु पर्यो नि त। तपाईँको निर्णयमा खोट छैन? मेरो मूल निर्णय नीतिगत। अब तल एयरपोर्ट बनाउने भन्यो, एयरपोर्ट बनाउँदाखेरि नदी एउटा व्यक्तिले आफ्नो नाममा राखिदियो, अनि त्यसको दोष प्रधानमन्त्री हुन्छ? नदीलाई आफ्नो नदी भनिदिएछ, मेरो घरको खोला हो भनिदिनु, अनि त्यसको दोषी प्रधानमन्त्री हुन्छ? प्रधानमन्त्रीलाई थाहा हुन्छ कहाँ खोला छ, कहाँ चाहिँ त्यो को सक्कली हो, को नक्कली रामबहादुर हो कि कृष्णबहादुर हो भनेर प्रधानमन्त्रीलाई थाहा हुन्छ? तल मालपोत कार्यालयमा कृष्णबहादुरको नाम रामबहादुर लेखिदियो भने अनि के थाहा हुन्छ भन्नुहोस् त? त्यसो प्रधानमन्त्री केपी शर्माले मुद्दालाई किन उचाल्नु भएको छ त? केही नपाएपछि उहाँले मलाई भन्नुभएको छ, मैले गरेको होइन, तपाईँ दोषी होइन। फेरि मसँग त्यही भन्ने, फेरि तपाईँको कहाँ नाम छ, तपाईँलाई कहाँ दोष दिएको छ, तपाईँ म प्रति किन नकारात्मक हो, मैले तपाईँलाई फसाउन खोजेकै होइन, मलाई त्यसरी भन्नुहोस् न भने फेरि आफै मसँग भन्नुहुन्छ। संवाद भएको छ केपी शर्मा ओलीसँग पछिल्लो समय तपाईँको कुराकानी भएको छैन? किन हुनु र? के काम छ र गर्नु? अब संवाद हुँदैन। संवाद व्यक्तिगत रूपमा त कहीँ मान्छेले सम्बन्ध कहीँ टुट्छ, पर्दाखेरि त बोल्न सक्छन् मान्छे, कुरा हुनसक्छ। तर पोलिटिकल्ली भन्यो भने एउटै पार्टीमा सँगै जाने स्थिति बन्दैन। एकदम रूपान्तरण हुनुभयो, सुध्रिनुभयो, एकदम नयाँ ढङ्गले आउनुभयो भने पनि तपाईँले त हुँदैन भन्नुभएको थियो। त्यहाँदेखि कतिपय कुराहरू चाहिँ नि काल्पनिक कुराहरूले गर्नु हुँदैन, आजको कुरा आज गर्नुपर्छ। चाहिँ ठिक्क ढङ्गले बोल्नु पर्यो, ठिक्क ढङ्गले चल्नु। खरिद बिक्री हुन्छ हुँदैन? सांसदहरूलाई तपाईँहरू किन्नुहुन्छ किन्नुहुन्न? आफ्नो हामी त्यस्तो अनैतिक कुनै पनि काम गर्दैनौँ। केपी शर्माले गम्भीर आरोप छ। उहाँले तपाईँले सांसद किने उहाँले भनेका कुरामा उहाँ सीमा नागेर जे पनि बोल्नुहुन्छ उहाँको कुराको जवाब दिनु भनेको त्यो आफै चाहिँ हामीले चाहिँ त्यो गलत कुरामा तानिने मात्रै हो। त्यो त्यसो 2052 साल पछिको घटना जसरी संसदमा देखियो त्यो देखिँदैन, किनबेच खरिद बिक्री हुँदैन। हामी त्यस्तो काममा लाग्दैनौँ, लाग्ने हाम्रो नेचर पनि छैन, हाम्रो प्रवृत्ति त्यस्तो छैन। त्यो सबै छ भने केपी ओलीमा छ। यो सबै विकृतिको सबै जरो पनि, विकृतिको स्वरूप भनेको चाहिँ विकारको केन्द्र भनेको केपी ओली हो। भ्रष्टाचार होस्, किनबेच होस्, या चाहिँ गाली गलौज होस्, अरूको खिल्ली उडाउने होस्, अरूको अपमान गर्ने कुरा होस्, विधिको पालना नगर्ने कुरा होस्, कमिटीको बैठकको कुरा होस्, कमिटी प्रणालीको कुरा होस्, पार्टी सिस्टमको कुरा होस्, सबै भत्काउने, बिगार्ने र आफूलाई सुप्रिम ठान्ने। आई एम द स्टेट, आई एम द पार्टी,
आइएम एबभ द पार्टी इन्स्टिट्युसन भन्ने ठान्ने प्रवृत्ति केपी ओलीको प्रवृत्ति हो। उहाँ त्यसको एउटा प्रतीकात्मक उदाहरण बन्नुभएको छ। अहिले मूल त्यस्तो व्यक्तिको रूपमा उहाँ देखा पर्नुभएको छ। तर तपाईँ शालीन व्यक्ति, बौद्धिक व्यक्ति, तर केपी शर्मा ओलीप्रति तपाईँको जुन शब्द प्रयोग छ नि, माधवकुमार नेपाल पनि छिद्र बन्नु भनेर भन्न थाले नि मान्छे। छैन छैन, मैले त्यस्तो कुनै पनि मेरो अहिलेसम्म प्रयोग गरेको शब्द कुनै पनि शुद्ध शब्द छैन। भस्मासुरलाई भस्मासुर नभएर के भन्नु त? राक्षसी प्रवृत्तिलाई राक्षसी प्रवृत्ति नभएर के भन्नु त? दानवीय नभएर के मानवीय भन्ने? तपाईँको शब्द शुद्र छैन? छैन। तपाईँ एक एक शब्द हेर्नुहोस् न त, कुन शब्द मेरो बेठिक भयो? उहाँमा हृदयको विशालता छैन, उहाँ सङ्कीर्ण हुनुहुन्छ, स्वार्थी मतलबी व्यक्तिवादी हुनुहुन्छ। अनि कहाँ यो क्षुद्र हो? अनि केबाट तपाईँ चित्रण केबाट गर्नुहुन्छ त? भन्नुहोस् त, मलाई बताउनुहोस् त। अर्को कुनै शब्द छ भने? मैले अरू कुनै त्यस्तो किसिमले व्यक्तिगत रूपमा जत्थाभावी बोलेको त छैन मैले उहाँ जस्तो। थ्याङ्क यू सो मच माधवकुमार नेपालजी, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।